भिजन अनलाइन न्यूजद्वारा आयोजना गर्दै आइरहेको राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा बसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु रोकाया। विश्वभरि छरिरहेका युवाहरू र विश्वका विभिन्न देशमा बस्ने युवाहरूसँग विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर बहस गर्दै आइरहेको यो कार्यक्रम राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा बसमा हामीले मूलतः विदेशमा बस्ने युवाहरू अथवा विभिन्न क्षेत्रमा कार्यरत विभिन्न क्षेत्रमा कौशलता प्रदान गर्ने नवीनतम युवाहरूका आवाजहरूलाई विश्वभरिबाट हामीले बुलन्द पार्दै आइरहेका छौँ। यसै क्रममा आज हामी विशेष गरेर कतारमा बस्ने नेपाली दाजुभाइहरूको अवस्था, गैर आवासीय नेपाली सङ्घ कतारले गर्दै आइरहेका कामहरू र कसरी देशको बारेमा अथवा देशलाई समृद्धि र विकासको यात्रामा लगाउनको लागि कतारबाट सिकेको सिप र क्षमतालाई हामीले हस्तान्तरण गर्न सकिन्छ भन्ने विषयवस्तुहरूमा बहस गर्नको लागि आज हामीसँग गैर आवासीय नेपाली सङ्घ कतार राष्ट्रिय समन्वय परिषद कतारका अध्यक्ष मोहम्मद मुक्तार मुसलमान हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। सर, सबैभन्दा पहिला कतार भनेको एउटा एसियामा निकै विकसित देशको रूपमा पनि मानिन्छ र त्यहाँ करिब करिब यतिखेर 4 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न व्यवसायको क्षेत्रमा अथवा रोजगारीको क्षेत्रमा त्यहाँ काम गर्दै हुनुहुन्छ। कस्तो छ तपाईँहरू गैर आवासीय नेपाली सङ्घले अहिलेसम्म गर्दै आउनुभएका कामहरू र गैर आवासीय नेपाली सङ्घले अहिले के गर्दैछ कतारले, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। धन्यवाद। कतारमा 1921 कार्यकालको लागि एनआरएन एनसीसी कतारको नेतृत्व पाएपछि कतारमा सुरुमा हामीले नेपाल सरकारले सुरुवात गरेको नेपालको अर्थव्यवस्थालाई मजबुत बनाउनलाई नेपाल सरकारले लाएको भिजन जुन एउटा थियो त्यो पर्यटकहरूलाई नेपाल भित्र्याउने एउटा भिजन थियो, पर्यटन वर्ष 2020, त्यसलाई हामीले कतारमा प्रमोट गर्नलाई हामीले ठाउँ ठाउँमा अहिलेसम्म हामीले कतारको सबैभन्दा राम्रो ठाउँ जसलाई कतारको मुटु पनि भनिन्छ त्यो ठाउँ हो कोर्नेस एरिया। त्यो कोर्नेस एरियामा हामीले कतारको सम्पूर्ण दोहामा स्थापित सङ्घ संस्थाहरूको सहभागितामा दूतावासको महामुहिम राजदूतको अगुवाईमा हामीले त्यहाँ एउटा जुलुस जस्तै भन्नाले त्यो एउटा 2020 को हामीले फ्ल्याग लिएर नेपालको फ्ल्याग लिएर कतारीहरू जुन कतार भनेको पुरै विश्वमा सबैभन्दा धनी देश हो पर क्यापिटाको हिसाबमा। यसको मतलब हामीले के अनुभव गरेछौँ भने अरू देशका मान्छेहरू नेपालमा आउँदाखेरि जति खर्च गर्छन् कतारीले एउटा अरबीले नेपालमा गयो भने अरू देशको मान्छेहरूको 10 गुणा बढी खर्च गर्ने सिस्टम छ। किनभने यहाँको मान्छे गयो भने त्यसको परिवार पनि ठुलो हुन्छ, त्यसको काम गर्ने नोकर चाकर सबै लिएर जाने यिनीहरूको चलन छ। त्यही भएर हामीले नेपालमा कतारबाट धेरैभन्दा धेरै टुरिस्ट नेपालमा भित्र्याउनलाई हामीले यहाँ दूतावासको पहलमा हेल्प डेस्क पनि स्थापना गरेको दूतावासमा, अनि ठाउँ ठाउँमा यसको लागि एकदमै बिरात एडभर्टाइज पनि गर्यो। तर यो कोभिड-19 महामारीको कारणले गर्दा त्यो भिजन नेपाल सरकारको अधुरो रह्यो, हाम्रो भिजन पनि अधुरो रह्यो। हामी पनि त्यसमा त्यति धेरै सुरुवात एकदम राम्रो गर्यो, तर भाइरसको कारणले त्यो प्रोजेक्ट रोकिएको थियो र यो भाइरस कतारमा यो फरवरी महिनामा देखा परेपछि अनि त्यसपछि मार्चमा गएर यो मार्चको मिडलमा कतार गभर्नमेन्टले केही ठाउँहरूमा नाकाबन्दी गरेको र अलिकता थोरै मान्छेहरूको ग्यादरिङ गाडीमा 1-2 जना भन्नाले आधा त्यो लकडाउन गरिएको कतारमा। त्यो बेलामा एउटा औद्योगिक क्षेत्र छ, त्यसलाई हामी यहाँ कतारमा सनैया भन्ने चलन छ। त्यो 1 नम्बरदेखि 52 नम्बरसम्म छ, तर 1 नम्बरदेखि 33 नम्बरसम्म सबैभन्दा नेपाली दाजुभाइहरू धेरै भएको ठाउँमा त्यहाँ
कतार सरकारले भाइरस धेरै देखिएको कारणले त्यो एरिया लकडाउन गरिदिए थियो। हजुर, त्यो एरिया लकडाउन भए पश्चात त्यहाँ यहाँ कतार सरकारले यो कोभिड-19 लाई नियन्त्रण गर्नका लागि यहाँ बसेका नेपाली नागरिकहरूलाई अथवा आफ्नो नागरिक जस्तै विदेशी नागरिकहरूलाई पनि समान व्यवहार गर्दै कतार सरकारले चालेको सतर्कता र त्यो भाइरसलाई रोक्नको लागि, त्यसबाट नागरिकहरू बचाउनको लागि जुन एउटा संयन्त्र बनायो, त्यस संयन्त्रबाट थोरै नेपाली समुदायमा परेको असरलाई पनि कतार सरकारले नेपाली समुदायमा भन्यो कि तपाईहरूलाई केही खाद्यान्नहरू अथवा कुनै चीजको जरुरी छ भने हामीलाई इन्फर्म गर्नु, हामीले सबै कुराहरू व्यवस्था गराउँछौँ। त्यसपछि 1 नम्बरदेखि 33 नम्बरसम्म जुन लकडाउन एरिया थियो, त्यो लकडाउन एरियामा हामीले कतार चार्टी मार्फत त्यो एरियामा कुनै पनि नेपाली दाजुभाइहरूलाई परेको खाद्यान्नको समस्यालाई मध्यनजर राख्दै हामीले एउटा सूचना जारी गरेका थियौँ। त्यो सूचना अनुसार हामीलाई प्राप्त डाटा अनुसार हामीले 2100 जनालाई हामीले त्यो लकडाउन भरि हामीले खाद्यान्न पुर्याएका थियौँ। त्यसपछि हामीले दोहामा बाँकी लकडाउन नभएको ठाउँमा जुन जस्तै अब एउटा गाडीमा 30 सिटको गाडीमा 15 जना कामदार जान पाउने, 15 जना नजान पाउने, त्यस्तो भएपछि केही मान्छेहरू जुन रोजगारी गुमेको थियो त्यो व्यक्तिहरूको लागि हामीले एउटा प्याकेज लिएर आयौँ। त्यो प्याकेज अनुसार हामीले अहिलेसम्म 8000 नेपाली दाजुभाइहरूलाई खाद्यान्न वितरण गरिसकेछौँ र भाइरसको सुरुवाती दौरमा हामीले यो भाइरसलाई नेपाली समुदाय, यो भाइरसबाट नेपाली समुदायलाई बचाउनलाई हामीले नेपालीहरू धेरै भएको क्याम्पहरूमा कतार चार्टी मार्फत हामीले 7000 मेडिकल किट बाँटेका थियौँ। त्यो मेडिकल किटमा एउटा सेनिटाइज, एउटा साबुन, एउटा सम्पू, एउटा टिस्यु अनि त्यसपछि एउटा यो हात धुने साबुन, यो 5 वटा आइटम त्यसमा थियो। र एउटा मास्क पनि थियो, त्यसमा एउटा मास्क थियो। त्यो हामीले 7000 जनालाई हामीले उपलब्ध गराएको, जुन एकदमै जुन बाहिर जस्तै त्यो मजराहरूमा काम गर्ने, ठुलो ठुलो क्याम्पमा काम गर्ने नेपाली दाजुभाइहरूलाई हामीले वितरण गर्यौँ। र अहिलेसम्म कतारमा कुनै पनि जुन हामीले एउटा संकल्प गरेका थियौँ कि यो भाइरसको दौरान कतारमा हुने कुनै पनि नेपाली दाजुभाइहरूलाई हामीले भोकै सुत्न दिँदैनौँ, त्यसमा हामी सफल भएका छौँ। त्यो भनेको हजुर, गैरावासी नेपाली संघ कतारले त्यहाँ कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पछिल्लो समय विश्वभरि एउटा चुनौतीको रूपमा आएको अथवा भयावह रोगको रूपमा एउटा आएको कोरोना भाइरसले गर्दाखेरिमा कसैले भोकै पनि मर्नुपर्ने छैन अथवा कसैले बेरोजगार बस्नुपर्ने छैन भनेर तपाईँहरू अहिले त्यसमा चाहिँ लागि पर्नु भएको छ, होइन? हो सर, यसमा हामीले एउटा संकल्प गरेका थियौँ कि कतारमा बस्ने कुनै पनि नेपाली दाजुभाइहरूलाई घरविहीन हुन दिँदैनौँ, हामीले खानाबाट भोकै मर्न दिँदैनौँ अथवा उनीहरूको भाइरस सकिएपछि पुनः रोजगारीको व्यवस्था गराउने एउटा संकल्प जुन गरेका थियौँ हामीले, त्यो हामी एकदम सफल भएको छौँ। अहिले पनि हामीसँग 1000 फुड प्याकेट छ। अहिले एक दिनमा 2 जना 3 जनाको मात्रै फुड रिक्वेस्ट आउँछ। यसको मतलब कतारमा अहिले खाद्यान्नको कुनै व्यक्तिसँग अभाव छैन, हामीले त्यसमा सक्सेस भएका छौँ। अनि अर्को कुरा, यो भाइरसको कारणले जुन बेरोजगारी, केही साथीहरू जुन नेपाली दाजुभाइ बेरोजगार हुनुभएको थियो, केही त यो नेपाल सरकारले चलाएको उद्धार फ्लाइटबाट नेपाल जानुभयो, तर केही साथीहरूलाई हामीले पुनः रोजगारीको लागि एउटा अभियान चलाएको थियौँ। त्यो अभियान मार्फत अहिलेसम्म लगभग मोर देन 2000 नेपाली दाजुभाइहरू अहिले पुनः रोजगारी पाइसकेको छन्। हामीले एउटा गुगल फार्म चलाएको थियौँ। त्यो गुगल फार्ममा
अहिलेसम्म जति साथीहरूले फर्म भरेर हामीलाई इन्फर्मेसन दिनुभयो त्यो पुरै साथीहरू रोजगारीमा फेरि फर्किसक्नु भएको छ र कतार सरकारले जुन यो रोजगारीलाई फेरि त्यो अलिकता प्रभावकारी बनाउनलाई जस्तै तपाईले कुनै कम्पनीमा 1000 ज्यालामा पहिला कुरा त कतार सरकारले लाएको एउटा न्यूनतम ज्याला जुन लिएर आएको छ 1000 प्लस 300 प्लस 500 1000 रियाल बेसिक सैलरी न्यूनतम सैलरी 300 खानाको र 500 बस्नलाई जुन लाएको छ एकदमै हामीले स्वागत पनि गरेछौं स्वागत योग्य छ एकदमै पूरे मिडल इस्टमा सबैभन्दा राम्रो यो सैलरी मानिन्छ मिनिमम जुन छ र यो जीसीसी मा र अर्को यो जुन एउटा नकल कफाला एनओसी खारिजी एउटा कानून लिएर आएको छ कतार सरकारले त्यसबाट फर एक्जाम्पल तपाई 1000 सैलरीमा कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ त्यो व्यक्ति आफ्नो काममा दक्ष छ त्यो अर्को ठाउँमा जाँदाखेरि 2000 पाउँछ त्यस्तो व्यक्तिलाई कम्पनीले रोकेर राखेको थियो एनओसी को कारणले कि एनओसी दिएपछि मात्रै चेन्ज गर्न पाउँछ त्यो एनओसी खारिजी गरेपछि धेरै नेपाली दाजुभाइहरू आफ्नो जब पनि अपग्रेड गराएछन् र पुनः रोजगारी पनि पाएछन् अहिले मेरो ख्यालमा हामीसँग त्यो जुन फारम हामीले गुगल फारम चलाएछौं त्यसमा पनि कसैले फारम फिल नगर्नुको मतलब अहिले कतारमा कुनै एउटा सिंगल व्यक्ति पनि रोजगार भएको जस्तो मलाई लाग्दैन भनेको पछिल्लो समय तपाईहरुले चाहिँ त्यहाँको सरकारसँग मिलेर नेपालीहरुलाई राहतको प्याकेजहरु दिनेदेखि लिएर जो बेरोजगार हुनुहुन्छ उहाँलाई रोजगारीहरु कसरी उपलब्ध गराउन सकिन्छ भन्ने विभिन्न उपाय मार्फत तपाईहरुले यो विषयलाई समाधान गर्दै हुनुहुन्छ अब गैरअवश्य नेपाली संघ कतारले भोलि आउने चुनौतीहरु अहिले पनि कोरोना भाइरस फैलिरहेको छ अथवा बेरोजगारीका समस्याहरु भोलि पनि देखिन्छन् यसलाई कसरी तपाईहरु ट्याकल गर्ने उद्देश्य अथवा रणनीतिमा हुनुहुन्छ भोलिको दिनमा चाहिँ यो पहिलो कुरा त बेरोजगारीको लागि यो हामी अब यो बेरोजगारी कोही पनि कतारमा हुन सक्दैन किनभने कतारमा यो लकडाउनको टाइममा जुन विदेशबाट मान्छेहरू कतारमा आएर इन्डियाबाट बंगलादेश नेपाल अरु देशहरू छन् त्यहाँबाट जुन आउने प्रक्रिया छ आउने मान्छे 10 जना छन् जाने मान्छे 100 जना छन् भन्नाले यो रोजगारी अब आउने 1 वर्षमा कतारमा कुनै पनि नेपाली अथवा कुनै पनि विदेशी नागरिक बेरोजगार हुने जस्तो लाग्दैन मलाई किनभने कामको चाप यहाँ प्रोजेक्टहरु धेरै छन् र जुन मान्छेहरु कामदारहरु यो भाइरसको टाइममा अलिकता मानसिक तनाव भएर अलिकता टेन्सनमा भएर जुन अहिलेसम्म बसेका थिए उनीहरु आफ्नो घरको लागि आफ्नो देश फर्कनको लागि अहिले एकदमै राम्रो भएको छ अहिले कुनै पनि समस्या छैन टिकट लिने उत्तिखेरै जान पाउने तर आउनको लागि त 7 दिन होटलमा क्वारेन्टाइन बस्नु पर्यो अनि त्यसपछि 7 दिन घरमा क्वारेन्टाइन बस्नु पर्यो अलिकता खर्चिलो भएको कारणले र अर्को कुरा कतारमा भाइरस कन्ट्रोल गर्नको लागि कतार सरकारले चलाएको यो एकदमै राम्रो कदम हो कुनै पनि विदेशबाट नेपाली अथवा कुनै देशका व्यक्तिहरूलाई कतार सरकारले एप्रुभल एउटा लाग्छ जस्तै तपाई नेपाल जानुभयो त्यहाँबाट आउनलाई कतार गभर्नमेन्टको एप्रुभल लाग्छ एप्रुभल पनि एकदम सीमित दिइराखेको छ किनभने अब यहाँबाट जाने संख्या 100 छ भने आउने संख्या 10 छ त्यो हिसाबमा आउने 1 वर्षमा बेरोजगार हुने त्यस्तो स्थिति छैन यहाँ भनेको जस्तै कतारमा यतिखेर 4 लाख नेपाली युवाहरू भनौं हुनुहुन्छ कार्यरत त्यहाँ सर्वेको रूपमा यो भनेको धेरै ठूलो संख्या हो हाम्रो लागि कतार पनि एउटा पछिल्लो समय के रोजगारीको गन्तव्यको रूपमा चाहिँ लिँदै आएको छ भनेपछि यतिखेर जो विदेश जाने अथवा कतार जाने मानसिकता बनाइरहनु भएको छ नेपाली दाजुभाइहरू रोजगारको सिलसिलामा भनौं अथवा अन्य सिलसिलामा भनेको पछिल्लो समय कतारको रोजगारी अथवा स्यालेरीहरू नपाउने समस्याहरू अथवा पहिला कम्पनीहरूले चाहिँ भनेको काम नदिने समस्याहरू पहिले भन्दा अहिले सरकारले र अथवा गैरअवश्य नेपाली संघको संयोजनमा जुन कामहरू भइरहेको छ यसले गर्दाखेरिमा पहिला भन्दा वातावरण चाहिँ राम्रो बन्न गएको हो नेपाली कामदारहरूको लागि अहिले
गल्फ कन्ट्रीहरूमा सबैभन्दा राम्रो गन्तव्य कतार बनेको छ नेपाली कामदारहरूको लागि। र अर्को कुरा, नेपाली चेलीहरूको लागि पनि सबैभन्दा सुरक्षित राम्रो गन्तव्य बनेको छ कतार। एकदम सुरक्षित छ, किनभने एउटा सानो कन्ट्री हो, दुनियाँको सबैभन्दा धनी देश हो, अनि यहाँ पर क्यापिटा इन्कम पनि धेरै छ, साक्षरता धेरै छ, पढे लेखेको व्यक्तिहरू छन्, ह्युमनिटी छ, सबै एउटा हेर्ने दृष्टिकोण राम्रो छ कतारमा। अब यहाँ तपाईले रोजगारीको कुरा उठाउनु भएको, रोजगारीको लागि कतारमा जुन अहिले हिजो नै कतारले जुन एउटा एसिया गेम, अब अहिले फुटबल 2000 यो फुटबल फिफा गेम गराउने जुन 2022 मा थियो, त्यसको लागि पूरा तयारी चलिराखेको बेलैमा अहिले फेरि अर्को एउटा मिसन थप भएको छ, मिसन 2030। अब यो मिसन 2030 भनेको 2030 सम्म कतारमा नेपाली दाजुभाइहरूको लागि एकदमै सुनौलो अवसर छ, एकदमै काम गर्ने गन्तव्य एकदम राम्रो छ। अब यहाँ के छ भने यहाँको लोकल कतरीहरू पनि नेपालीलाई एकदमै इमानदार, एकदमै राम्रो काम गर्ने क्षमता बढी र काम सिकेका व्यक्तिहरू सिप भएका एकदमै राम्रो मान्दो रहेछन् यहाँ कतारमा। त्यही भएर तपाईलाई म के भन्छु भने यो यहाँको गभर्नमेन्टले भिसा इस्यु गर्दा पनि कतारमा नेपाली यदि 100 भिसा इस्यु हुन्छ भने एउटा कम्पनीमा, मैले मेरो एक्सपिरियन्स है, एउटा कम्पनीमा 100 वटा भिसा एप्रुभल हुन्छ भने 100 वटामा 30 वटा भिसा नेपाली दिन्छ, बाँकी 30 वटा भिसा 70 वटा नेपाली दिन्छ, बाँकी 30 वटा अन्य पुरै कन्ट्री मिलाएर दिन्छ। यसको मतलब के हो भने नेपालीहरूले जुन हिसाबमा जुन एउटा इमानदारिता, एउटा लगनशीलता देखाएर यहाँ काम गर्छन्, यहाँ कतार सरकारले पनि नेपालीहरूलाई मन पराएको हो, किनभने त्यो पर्सेन्टेजले देखाउँछ। त्यही भएर 2030 सम्म यहाँ कुनै पनि समस्या छैन, झन् रोजगारी अझै बढ्ने सम्भावना छ। जस्तै नेपालीहरू अथवा नेपालको पछिल्लो परिवेश हेर्ने हो भने हामी विकासको दृष्टिकोणमा होस् अथवा सामाजिक, सांस्कृतिक, आर्थिकमा धेरैमा पछाडि छौँ अहिले। जस्तै नेपालीहरू कतारमा धेरैजना नेपालीहरू गइरहनु भएको छ, विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ, विभिन्न सिपहरू सिक्नु भएको छ। उहाँहरूले चाहिँ एउटा गैर आवासीय नेपाली संघ एनआरएन भनेको महत्त्वपूर्ण संस्था हो, जसले विश्वभरिका नेपालीहरूसँग समन्वय गरेर उहाँहरूका समस्याहरूलाई समाधान गर्ने, देशमा भएका विभिन्न समस्याहरू पनि विभिन्न माध्यमबाट समाधानहरू पनि गर्दै आएको छ। र यतिखेर पछिल्लो समय हामीले हेर्ने हो भने हाम्रो देशको विकास पनि एउटा प्राथमिकतामा राख्नुपर्ने जिम्मेवारी पनि छ। हामी विश्वको जुनसुकै ठाउँमा भए पनि एउटा कुरा सर, त्यहाँ हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सिप जुन छ, क्षमता छ, त्यसलाई नेपालले कसरी सदुपयोग गर्न सक्छ अथवा त्यसले हामीले नेपाललाई कसरी हस्तान्तरण गर्न सक्छौँ, यो विषयमा तपाईँहरू गैर आवासीय नेपाली संघ एनआरएनले अलिकति के सोच्नु भएको छ? तपाईले अहिले एकदमै राम्रो कुरा उठाउनु भयो। यो नेपालमा विदेशमा सिकेको सिपहरूलाई नेपालमा रिइम्प्लिमेन्टेसन गर्नको लागि हामीले यसको लागि पनि हाम्रो यो आउने जनवरीमा 8 जनवरीमा त्यसमा तपाईले पनि सहभागिता गराउँछु मैले। जनवरी 8 मा हामीले एउटा युवा सम्मेलन गर्दैछौँ। यो एउटा शब्द छ बिग। बिग भनेको कुनै पनि व्यक्ति कुनै पनि सेक्टरमा धेरै जानकार भएको अथवा धेरै पढे लेखेपछि त्यो बिग मानिन्छ। तर एउटा व्यक्ति यहाँको बिल्डिङ कन्स्ट्रक्सनमा 17 वर्षदेखि 20 वर्षदेखि एउटा इलेक्ट्रिसियन काम गरिराखेको छ। अब इलेक्ट्रिसियन काम 20 वर्षको एक्सपिरियन्स, अब त्यसलाई बिग भन्ने किन भन्ने? त्यो पनि एउटा आफ्नो काममा बिग हो। सानै काम भए पनि अथवा इन्जिनियर अथवा डॉक्टर नभएर एउटा इलेक्ट्रिसियन भए पनि त्यो आफ्नो काममा त्यो बिग हो। त्यही भएर कतार नेपालीहरू जुन कतारमा आउँछन्, कतारमा अथवा यहाँ आएको नेपालीहरू अहिले तपाईको 4 लाख नेपालीहरूमा 80% नेपालीहरू बिग छन्।
बिगबाट आफै तपाईँ मूल्याङ्कन गर्नु होला कति ठुलो वर्ड मैले भनिदिएँ। त 80% नेपालीहरू विज्ञ भएको छन्। त्यो विज्ञ नेपालीहरूलाई नेपाल सरकारले यदि यो जुन सिकेको सिपहरू अहिले तपाईँ नेपालमा जानु कुनै ठाउँमा जाँदाखेरि त यस्तो यस्तो कामहरू देखिन्छन् जुन हाम्रो नेपाली दाजुभाइहरूले विदेशमा गएर त्यहाँको कुराहरू सिकेर आएर नेपालमा जस्तै कृषिको कुरा गरौँ, कृषिमा अहिले आधुनिक कुनै कुनै ठाउँमा मैले जाँदाखेरि हेर्दै गरेको छु आधुनिक कृषि फार्महरू बनेको छ। त्यो विदेशबाट गएर नेपाली दाजुभाइहरूले सिकेर आएको कुरा हो। अब नेपाल सरकारले यो विज्ञहरूलाई नेपालमा यिनीहरूको व्यवस्थापन गर्न सक्यो भने, यिनीहरूलाई त्यही कामको लागि प्रोत्साहन गर्न सक्यो भने, सरकारले त्यही कामको लागि सपोर्ट गर्न सक्यो भने नेपाल समृद्धि तर्फ जुन स्पिडमा गइराखेको थियो त्यसको ठ्याक्कै 3 गुणा स्पिड बढ्छ। हजुर, किनभने अहिले हाम्रो जुन जति नै विदेशबाट फर्किन्छ नेपालीहरू सबै विज्ञ हुन्। कुनै पनि अभिज्ञ कुनै पनि त्यस्तो अब लेबर छैन, सबै विज्ञ नै फर्किराखेछन्। और यसमा नेपाल सरकारले ध्यान पुर्याउने कुरा हो कि नेपाल कतारबाट अथवा अरू देशबाट आएका जुन 10-10 वर्ष 20-20 वर्ष आफ्नो पुरै जुन एउटा टाइम पिरियड थियो त्यो त्यहाँ एक्सपेन्स गरेर त्यो त्यही एउटै काममा एक्सपिरियन्स लिएका व्यक्तिहरूलाई युज कसरी गर्ने नेपाल सरकारले, त्यसको लागि हामीले एउटा युवा सम्मेलन आउने जनवरीमा हामीले 8 तारिकमा गर्दैछौँ। त्यसमा म तपाईलाई सहभागी गराउँछु। अब त्यसमा हाम्रो युवा मन्त्रीज्यूलाई पनि जोडाउला अनि त्यसपछि हाम्रो पर्यटन मन्त्रीलाई पनि जोड्ने त्यसमा, अनि त्यसमा छलफल गरौँला यसको बारेमा। सर, यतिखेर हामी विदेशमा करिब 80 लाख नेपालीहरू छन्, त्यसमध्ये अधिकांश युवाहरू छन्। हाम्रो देशमै पनि हेर्ने हो भने 40% युवाहरू छन्। तर हाम्रो विकासको गति हेर्ने हो भने अथवा नेतृत्वको दृष्टिकोणले युवाहरूले जुन तवरले युवाहरू जुन क्षमता सिप छ अगाडि जानुपर्ने थियो त्यो अवस्था पनि हामीले देखिँदैनौँ। यस्तो अवस्थामा तपाईँहरूले गैर नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारले जुन एउटा युवा सम्मेलन गर्दै हुनुहुन्छ यसको हामी शुभकामना पनि दिन चाहन्छौँ। सफलताको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण कुशे ढुङ्गा पनि हो, किनकि कतारबाट जुन सिपहरू छ त्यो हामीलाई एकदमै बेसिक रूपमा आवश्यक पर्ने सिपहरू नेपाली दाजुभाइहरूले सिक्नु पनि भएको छ। अब मोहम्मद सर, विशेष गरेर नेपालीहरू धेरै भएको अथवा कतारमा चाहिँ तपाईँ एउटा गैर नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको अध्यक्ष, एउटा अभिभावक पनि हुनुहुन्छ नेपालीहरूको, त्यहाँका युवाहरूको विशेष गरेर के छ भनाइ अथवा देशप्रति अथवा देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कतारबाट विशेष गरेर कतारको राज्यबाट पनि हामीले नेपालले कसरी फाइदा लिन सक्छ यसको बारेमा अलिकति बताइदिनुहोस् न। धन्यवाद। अहिले कतारमा रहेको 4 लाख नेपालीहरू, हजुर, अनि कतार सरकार अहिलेसम्म हामीले कतारलाई बनायौँ। हजुर, अब कतारले नेपाल बनाउने मद्दत पुर्याउनु पर्छ, यो मेरो मान्यता हो। यसको लागि मैले यो प्रोग्रामबाट तपाईँहरूको यो च्यानलबाट मैले नेपाल सरकारसँग आग्रह गर्दछु कि तपाईँहरू कतार सरकारसँग कुरा गर्नु, कतार सरकारसँग कुरा गर्नुभयो भने कतारमा देखिएका स्टेडियमहरू जुन अहिले 2022 को लागि बनिराखेको छन्, हजुर, कतार सरकारले स्टेडियम बनाइदिन्छ, कतार सरकारले एयरपोर्टहरू बनाइदिन्छ, तर त्यसको लागि कुरा गर्नु पर्यो। हामी नेपाली अहिले कतारलाई बनायौँ, अब कतारले नेपाललाई बनाउनु पर्छ भन्ने मान्यता अनुसार मैले तपाईँको च्यानलबाट नेपाल सरकारको ध्यान आकर्षण गराएँ कतार सरकारसँग कुरा गर्नलाई। एउटा कुरा। दोस्रो कुरा, जुन मैले योभन्दा पहिला पनि मैले विज्ञहरूको नाम लिए, यो विज्ञहरू जुन कतार सरकारले पैसा पनि दियो, श्रमिकहरूलाई तलब पनि दियो, सबै कुरा दियो र विज्ञ पनि बनायो। हजुर, यो विज्ञहरूलाई नेपाल सरकारले कुन सिस्टमबाट कुन यस्तो एउटा मेकानिजम बनाउने कि त्यो सिस्टमले यो जुन सिकेको सिपहरूलाई नेपालमा उनीहरूलाई
उनीहरूको चाहना अनुसार एउटा प्रोत्साहित गरेर अगाडि बढायो भने नेपाल समृद्धि हुने धेरै टाढा छैन। 4 लाख अथवा विश्वमा फैलिएको 80 लाख तपाईले भन्नुभयो। 80 लाखमा मैले के मान्छु भने 80 लाखमा लगभग 60-65 लाख नेपालीहरू विज्ञ छन्। त्यो व्यक्तिहरूलाई नेपाल सरकारले आफ्नो रणनीति अनुसार अथवा त्यो विज्ञ व्यक्तिलाई नेपाल सरकारले उसको त्यो जानेको सिपलाई नेपाल सरकारले युज गरेर अथवा जुन सेक्टरमा अहिले कतारबाट कम्तीमा 15 देखि 20 हजार नेपाली दाजुभाइहरू नेपालमा गइसकेछन्। त्यसको लागि अब उनीहरू गएर अब त्यही पुरानो शैलीमा त घरमा गएर त्यही खेतीबारी अथवा त्यसैमा लाग्ने हो भने त्यो उनीहरूको अहिलेसम्म सिकेको कुराहरू त्यो व्यर्थ जान्छ। त्यही भएर नेपाल सरकारले नै डाटा कलेक्सन गर्ने कुरा हो। यहाँको एनआरएनसँग अथवा दूतावाससँग अथवा नेपाल सरकारको वैदेशिक रोजगार विभाग छ, त्यहाँबाट डाटा सङ्कलन गर्ने, कुन व्यक्ति नेपाल फर्केर आयो, कुन सिप सिकेर आयो, के काम गरिरहेको, सबै त्यसको आइडीमा हुन्छ। हजुर, यो एकदमै अहिले जुन कुरा तपाईले बताउनु भयो यो एकदमै निकै महत्त्वपूर्ण कुरा पनि छ। यसमा जसरी देशको लागि एउटा महत्त्वपूर्ण सम्पत्ति मानिने युवाहरूले विदेशबाट सिकेर ल्याएको सिपलाई देशमा लगाउने अथवा विभिन्न प्रविधिहरूलाई चाहिँ आफ्नो देशको विकासमा लगाउने अथवा सामाजिक सांस्कृतिक परिवर्तनको लागि चाहिँ लगाउने कुरा निकै महत्त्वपूर्ण छ। यो एकदमै हामीले एउटा कुरा त्यसैमा जोड दिए। एउटा कुरा थोरै म एउटा अझै यसमा जोड्छु। तपाईले एक दिन एउटा अनलाइन पत्रिकामा छापेको थियो कि जति विदेशबाट नेपाली दाजुभाइहरूले जुन कमाएर रिमिटेन्स भित्र आउँछन् त्यसको थोरै कम्ती भन्नाले यदि 100% रिमिटेन्स विदेशबाट आउँछ भने हाम्रो नेपालबाट पनि 60-65% 70% रिमिटेन्स जुन विदेशबाट आएको मान्छेहरू थरी अनेक किसिमको काम गरेर लिएर जाने एउटा न्यूज मैले पढेको थिएँ। और त्यो सत्य पनि हो, किनभने नेपालीहरू भारतमा जाने, भारतका धेरै नै व्यक्तिहरू आएर नेपालमा पनि काम गरेको छ। त्यो एकदमै छर्लङ्ग छ, तपाई हामीलाई थाहा भएको कुरा हो। यदि यो सिप सिकेका व्यक्तिहरू जुन विज्ञ व्यक्तिहरू छन्, यो जुन 65% हाम्रो नेपालबाट रिमिटेन्स बाहिर गइराखेको छ, यो 65% रिमिटेन्स मात्रै नेपाल सरकारले रोक्न सफल भयो भने नेपालमा समृद्धि धेरै टाढा छैन। हजुर, त्यही भएर यो 65% जुन रेमिटेन्स हामीले यहाँबाट कमाएर दिए पनि त हाम्रो देशबाट गइराखेको छ, त्यो रिमिटेन्स बचाउनलाई जुन सेक्टरबाट त्यो व्यक्तिहरू काम गरेर रिमिटेन्स पठाइराखेको छन् त्यो सेक्टरमा यो यहाँबाट फर्केका नेपाली दाजुभाइहरूलाई रिइम्प्लिमेन्ट गर्नुपर्छ। त्यो रिइम्प्लिमेन्ट गर्यो भने तो हामीले पठाएको रिमिटेन्स त्यो काममा लाग्छ, नत्र भने यहाँबाट पठाउने फेरि उताबाट जाने। त्यही भएर त्यो रोक्नुपर्छ। त्यो रोक्यो भने नेपालमा समृद्धि धेरै टाढा छैन जस्तो मलाई लागेको छ। तपाई गैरावासी नेपाली संघ कतारको अध्यक्ष पनि हुनुहुन्छ र विभिन्न विश्वका संघ संस्थाहरूसँग अथवा विश्वभरिका विज्ञहरूसँग अथवा विभिन्न प्लेटफर्ममा गएर तपाईहरूले विभिन्न कुराहरू सिक्नु पनि हुन्छ र त्यहाँको सरकारसँग प्रत्यक्ष रूपमा मिलेर काम पनि गरिरहनु भएको छ। त्यहाँको उद्योग धन्दाको विषय हेरौँ अथवा त्यहाँको भौतिक पूर्वाधार विकासको दृष्टिकोणले हेर्ने हो भने पनि कतार निकै महत्त्वपूर्ण विकासको चुलीमा अगाडि लम्किरहेको छ। यसै कुरालाई हामीले नेपालसँग जोडेर लग्दाखेरिमा हामीले त्यो नेपालमा ठ्याक्कै उद्योग धन्दाहरू अथवा विकास निर्माणहरू जस्तै भौतिक पूर्वाधार भनेको अहिले विकासको मुख्य एउटा आधार स्तम्भ पनि हो, यसमा हामी धेरै पछाडि छौँ। यसलाई के कारणले गर्दाखेरिमा हामी कतार त्यति अगाडि जाँदैछौँ अथवा नेपालले के कुरामा ध्यान दियो भने यो विषयवस्तुमा हामी चाहिँ अगाडि बढ्न सक्छौँ होला जस्तो लाग्छ हजुरलाई चाहिँ? धन्यवाद। यो कतारको र नेपालको यो कुरा गर्दाखेरि नेपालमा अब हामी नेपालीहरू विदेशमा आएर काम गर्छौं, पैसा कमाएर नेपालमा पठाउँछौं। यही नेपालीहरू
नेपालमा पुगेपछि शरम गराउन जाँदाखेरि हेर्नुहोस् कति ठुलो लाइन हुन्छ, हजुर कति अप्ठ्यारो हुन्छ एउटा शरम गराउनलाई, कति लाइनमा बस्नु पर्यो, कति प्रक्रिया छ। तर अहिले जुन नेपाल सरकारले प्रक्रिया अनलाइन गरेको छ, अहिले जहाँबाट बसे पनि यो अनलाइनबाट शरम गराउन सकिन्छ। यस्तै नेपाल सरकारले नेपालमा भएको सबै विभागहरू, हरेक सेक्टरहरू सबै अनलाइन गर्नुपर्छ। पुरै देश डिजिटलाइज गरेर पुरै देशमा आर्थिक कारोबार हुने ठाउँ जति निकायहरू छन् सबै सेक्टरहरू क्यासलेस गराउनु पर्छ। क्यास लिने दिने कारोबार हरेक सेक्टरमा गराउनु पर्छ, हरेक सेक्टरमा बैंकिङ कारोबार नै गराउनु पर्छ। यो गरायो भने जुन तपाईले सोध्नु भएको छ, यो एक काम खाली कतारको एउटा कापी गरिदियो भने कतारमा नेपालमा सबै कुरा रोकिन्छ। कुनै पनि जस्तै हिनामिना अथवा घुस लेनदेन गर्ने सबै कुरा रोकिन्छ, एउटा पनि कुरा हुँदैन। त्यही भएर कतारको एउटा यो कापी गर्यो भने देश हाम्रो धेरै अगाडि जान्छ। एउटा खाली अनलाइन सबै गरिदिने, पुरै क्यासलेस गरिदिने, सबै नेपाल सरकार सम्बन्धित जति पैसा कारोबार हुने ठाउँहरू छन् सब क्यासलेस गरिदिने। अब हामी आदरणीय दर्शकबिन, आज हामी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारका अध्यक्ष मोहम्मद मुक्ताद मुसलमानसँग विशेष गरेर कतारमा रहेका नेपालीहरूको अवस्था, गैर आवासीय नेपाली संघ कतारले गर्दै आइरहेका कामहरू र कसरी विदेशमा सिकेको सिपलाई नेपालमा हस्तान्तरण गर्न सकिन्छ र हाम्रो नेपालीहरूको सपना छ जुन एउटा देशलाई आर्थिक सामाजिक रूपमा समृद्ध बनाउने अथवा नेपालमा भएका युवाहरूलाई कसरी त्यो नेतृत्व तहमा पुगाउन सकिन्छ भन्ने यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। मोहम्मद सर, अब हामी अलिकति एनआरएनतिर फर्केर कुरा गरौँ। गैर आवासीय नेपाली संघले विभिन्न समयमा विभिन्न अभियानहरू पनि सञ्चालन गर्दै आइरहेको छ। यतिखेर गैर आवासीय नेपाली संघले जुन कोरोना भाइरस छ, यो भाइरससँग लड्नको लागि एउटा कोष पनि खडा गरेको छ। त्यसमा तपाईँहरूले कतारले निकै ठुलो रकम एउटा 9 लाख रुपियाँ सहयोग पनि गर्नुभएको छ। विभिन्न ठाउँबाट सहयोगी हातहरूबाट सङ्कलन गरेर यो चाहिँ निकै हामीले एकदमै तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छौँ यो अभियानको लागि, यो सहयोगको लागि। विश्वमा यतिखेर कोरोनाले गर्दाखेरिमा धेरै समस्याहरू पनि उत्पन्न भएका छन्। अब गैर आवासीय नेपाली संघको जुन एउटा नारा थियो नि सर, हरेक नेपालीलाई एनआरएनसँग जोड्ने अथवा नेपालीको लागि एनआरएन भन्ने जुन नारा थियो, यो नारामा कतारमा तपाईँहरूले कतिको सहभागिता नेपाली दाजुभाइहरूको कस्तो छ सर? अलिकति त्यसको बारेमा बताइदिनुहोस् न। यो कोरोना आउनुभन्दा पहिला गैर आवासीय नेपाली संघ कतारको हकमा सबै जुन 4 लाख नेपालीहरू छन्, अब 4 लाख नेपालीहरू भएको ठाउँमा अब सबैलाई त थाहा थिएन जस्तो होला मलाई लाग्छ। तर यो कोरोनाको टाइममा 90-95% नेपाली दाजुभाइहरूलाई यो एनआरएन र दूतावास, धेरै साथीहरू यस्तो छन् कि कतारमा आउँछन्, 2 वर्ष 10 वर्षको पासपोर्ट हुन्छ, आउँछन् काम गर्छन्, 2 वर्षपछि फर्किन्छन्, उहाँहरूलाई दूतावास पनि थाहा हुँदैन किनभने काम नै पर्दैन। तर अहिले यो कोरोना आइसकेपछि कुनै पनि 95% नेपाली दाजुभाइहरू कुनै पनि यस्तो छैन जसलाई एनआरएन कतार र दूतावास थाहा छैन। एनआरएन कतार अहिले नेपाली समुदायमा कतारमा एकदमै फेमस भएको छ। हामीले एउटा प्रोजेक्ट लिएर आएका थियौँ, 55 वटा टिकट दिने, जुन नेपालीहरू एकदमै काम विहीन भएर, घर विहीन भएर अथवा त्यसको मालिक जुन छ त्यो अर्को देशको थियो, अर्को देशको लकडाउनमा परेको छ, त्यस्तो नेपाली दाजुभाइहरूको लागि हामीले एउटा प्रोजेक्ट ल्याएको थियौँ, 55 वटा फ्री टिकट। त्यसमा नेपाली दूतावास र नेपाली व्यवसायी संघ र गैर आवासीय नेपाली संघ थियो। त्यसमा हामीले अहिलेसम्म 44 वटा 44 वटा टिकट दिएर नेपालीहरूलाई
उहाँको घरसम्म हामीले पुर्याइसकेछौँ र अझै पनि त्यो टिकटमा लगभग 11वटा टिकट बाँकी रहेको छ। हामीले चरण चरणमा त्यो सूचनाहरू दिइराखेछौँ, समाजमा गइराखेको छ। यसबाट के बुझिन्छ भने कतारमा कुनै पनि एउटा सिंगल व्यक्ति त्यस्तो छैन जो बिना गार्जियनको होस् अथवा त्यसको अगाडि पछाडि त्यसको मालिक नभएको त्यस्तो व्यक्ति यसको मतलब छैन। यसको मतलब टिकट लिन नआउनु भनेको सबै सम्पन्न भएको छन्, सबैसँग पैसा छ, काममा गएछन्, काम गरिराखेछन्, रोजगार पुनः रोजगारी भइसकेको छ भने हामी बुझ्नुपर्छ। अहिले कतारमा जुन आइसिसीले एउटा उठाएको एउटा डिजिटल एनआरएनए, हजुर यो डिजिटल एनआरएनए जुन आइसिसीले कुमार हाम्रो आदरणीय अध्यक्षज्यूले लिएर आउनु भएको कुरा यो डिजिटल एनआरएनए, त्यसको लागि हामी एकदमै समर्थन गर्दछौँ। डिजिटल सबै गराउनु पर्छ, किनभने यो मैले सुरुमै तपाईले भने कतार गभर्नमेन्टको एउटा मात्रै कुरा कपी गर्यो भने नेपाल धेरै अगाडिसम्म जान्छ। त्यो डिजिटल गर्नुपर्छ अनि त्यसमा प्रोजेक्टमा त्यो डिजिटल गर्ने त्यो सम्बन्धित जति कुराहरू छन् हामीले सबै खुकुलो गराएर जाने हो भने कतारमा जुन एउटा हाम्रो सानो संख्यादेखि सुरु हुँदै गर्दाखेरि अहिले 5000 लगभग 6000 नेपाली दाजुभाइहरू अनलाइन फारम भरेको थिए पारिषद सदस्य बन्नलाई। अहिले उनीहरू 20,000 हुन्छन्, 25,000 हुन्छन्, 50,000 सम्म जान्छ। तर हाम्रो विधानले के भन्छ भने कुनै पनि व्यक्ति कतारमा आएर 2 वर्ष कम्प्लिट गर्यो भने त्यो स्वतः एनआरएन को सदस्य हुन्छ। 2 वर्ष क्रस गर्यो भने स्वतः एनआरएन को सदस्य बन्न सक्ने गरेर तपाईहरुले त्यो अभियानलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। र गैरअवस्थी नेपाली संघ कतारले गरेको यो अभियान एकदमै महत्त्वपूर्ण पनि छ र हरेक नेपालीले चाहिँ यो अभियानमा जोडिनु होला। दुःख सुखको साथी अथवा तपाईहरु मेरो अभिभावक भनेको एनआरएन हो र गैरअवस्थी नेपाली संघले कतारले गरेका महत्त्वपूर्ण कामहरू हामीले सामाजिक सञ्जालबाट पनि हेरिरहेका छौं र तपाईहरुले कुनै समस्या पर्यो भने एनआरएनलाई यसरी सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामी यो अनुरोध पनि गर्न सक्छौं। आज हामी राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्षको कार्यक्रमको अन्तिममा आइसकेका छौं। मोहम्मद सर, अन्तिममा तपाईहरुले गैरअवस्थी नेपाली संघ कतारले विभिन्न समयमा विभिन्न सामाजिक कामहरू अथवा सरकारसँग मिलेर नेपाली दाजुभाइहरूको हितमा हुने कामहरू गर्दै आइरहनु भएको छ। यसै क्रममा पछिल्लो समय तपाईहरुले रक्तदान कार्यक्रम पनि आयोजना गर्नु भएको छ। यो कहाँ हुन्छ अथवा रक्तदान गर्न चाहने नेपाली दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूले कसरी तपाईहरुलाई सम्पर्क गर्न सक्नुहुन्छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुस् न। यो निकै पछिल्लो समय महत्त्वपूर्ण कार्यक्रम पनि हो। यो रगत भनेको यतिखेर निकै अभाव पनि छ। यो रक्तदान जीवनदान जुन विश्वकै एउटा नारा छ। हजुर, यो कोरोना महामारीका दौरान धेरै नेपालीहरू कतारमा पनि संक्रमित भए, केही नेपालीहरू जान पनि गुमाए। हजुर, विश्वभरि नेपाली दाजुभाइहरू जति छन् नेपालमा पनि सबै जति संक्रमित छन् उहाँको लागि शीघ्र स्वास्थ्यको लाभको कामना पनि गर्छु र अहिलेसम्म मृत्यु हुने जति नेपाली दाजुभाइहरू छन् सबैको लागि हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु। यो जुन रक्तदान हामीले यहाँको कतार सरकारको जुन हमद हस्पिटल कर्पोरेसन को ब्लड डोनेसन सेन्टर छ, एउटा ब्लड डोनेसन गर्ने एउटा विभाग छ। त्यो विभागमा सम्पर्क गरेपछि उहाँहरूले टाइम दिनुहुन्छ। टाइम दिएपछि त्यहाँ गएर कुनै पनि नेपाली दाजुभाइ इन्डिभिजुअल अथवा संस्थागत कुनै पनि बेला गएर त वहाँ त्यो समयमा रक्तदान गर्न सक्छ। हामीले रक्तदान यो पछिल्लो टाइममा गर्यौं। यसको लागि कतार सरकारको त्यो ब्लड डोनेसन सेन्टरमा गएर हामीले समय मागेपछि यहाँको कतारमा रहेको जति संघ संस्था छन् सबै संघ संस्थाहरूले जुन सक्रिय रूपमा उपस्थित भएर त्यो रिकर्ड अहिलेसम्म कुनै पनि समयमा तय जना क्रास हुनु भएको थिएन। यो समय अहिले यो कोरोना महामारीको दौरान 144 जना नेपाली दाजुभाइहरू त्यहाँ सहभागिता त धेरै भएको थियो, तर 144 जना नेपाली दाजुभाइहरूले गएर त्यहाँ ब्लड दिनुभयो
रक्तदान गर्नुभयो। बाँकी धेरै नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूको समय मिलेन, अलिकता समयको अभाव थियो। एक दिनमा 144-50 जना त्यो ठाउँमा ब्लड दिन सक्छन्। त्यही भएर त्यो हामीले कतार सरकारको मेन सेन्टरमै गएर ब्लड दान गरेको हो। अब त्यसमा जति साथीहरू संस्थागत अथवा इन्डिभिजुअल सहभागी हुनुभएको थियो, त्यो तपाईँकै कार्यक्रम मार्फत मैले उहाँ सम्पूर्णलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। सर, हामी कार्यक्रमको अन्तिममा आएका छौँ। विशेष गरेर हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्षमा विभिन्न देशका तपाईँ जस्तै ऊर्जाशील व्यक्तित्वहरू जसले विभिन्न ज्ञान सिपहरू सिक्नु भएको छ, विभिन्न क्षेत्रमा नेपालीहरूलाई सघाउँदै आउनु भएको छ, नेतृत्वदायी भूमिकाहरू खेल्दै आउनु भएको छ, उहाँहरूसँग हामीले बहस गर्दै आइरहेका छौँ। तपाईँ गैर नेपाली सङ्घ कतारको एउटा महत्त्वपूर्ण पद अध्यक्ष हुनुहुन्छ र विभिन्न क्षेत्रमा विभिन्न युवाहरूसँग अथवा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग विभिन्न समयमा बहस गर्नुहुन्छ, विभिन्न कुराहरू सिक्नु पनि भएको छ। अन्तिममा विश्वभरि छरिरहेका नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अथवा विशेष गरेर कतारमै बस्ने नेपाली दाजुभाइहरूलाई के आग्रह गर्न चाहनुहुन्छ अथवा केही भन्नुपर्ने कुराहरू छुटेको छ भने प्लिज बताइदिनु होला। धन्यवाद। तपाईँले सर्वप्रथम यो कार्यक्रममा बोलाउनु भयो। अब यो अन्तिम चरण चलिरहेको छ, त्यही भएर तपाईँलाई यो टिमलाई, पुरै टिमलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रम सुनिराख्नु भएका विश्वभरि छरिएर बस्नु भएको सम्पूर्ण नेपाली दाजुभाइहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। कतारमा बस्ने कुनै पनि अहिले कतारमा बस्ने नेपाली दाजुभाइहरू यो भोलि 10 बजेदेखि 4 बजेसम्म हामीले फ्री मेडिकल टेस्ट को लागि एउटा यहाँको कान्तिपुर मेडिकल सेन्टरसँग हामीले एउटा कार्यक्रम राखेको छौँ। त्यहाँ कुनै पनि नेपाली दाजुभाइहरूले पुगेर आफ्नो स्वास्थ्य चेकअप गराउन सक्नुहुन्छ। त्यसको लागि कुनै पनि पैसा लाग्दैन। भोलि 10 बजेदेखि 4 बजेसम्म नेपाली जुन कतारमा छन् उहाँको लागि मैले यो सूचना तपाईँको यो प्रोग्राम मार्फत जारी गरेँ। अर्को कुरा के छ भने कतारमा बस्ने कुनै पनि नेपाली दाजुभाइहरू यदि नम्बर 1 खानाको समस्या छ, बस्नको समस्या, खानाको समस्या, बस्नको समस्या, अनि घर जानलाई टिकट छैन, घर जानको समस्या, त्यसपछि उहाँको अरू जति समस्याहरू छन् सबैको समस्याको समाधान एनआरएनसँग आयो भने हामी गरिदिन्छौँ। जुन कुनै पनि व्यक्ति यदि धेरै दिनदेखि घर जान चाहिराखेको छ, त्यसको कानुनी प्रक्रियाहरू प्रब्लममा छन् भने त्यसलाई हामीले टिकट दिएर उहाँको घरसम्म पुर्याउने काम हामी गर्छौँ। यो त्यो होइन कि काठमाडौँसम्म मात्रै पुर्याउने होइन, उहाँको घरसम्म पनि पुर्याउने मैले बाचा गर्दछु। कुनै पनि यो कार्यक्रम हेरिराख्नु भएको दोहामा बस्नु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले कतार सरकार नेपाली समुदायसँग छ। कतार सरकारले अहिलेसम्म जति हामीले खाद्यान्न बाट्यौं सबै कतार सरकारले एनआरएनएनसीसी कतारको अथवा दूतावासको आग्रहमा त्यो खाद्यान्नहरू उपलब्ध गराएको हो, मेडिकल किट उपलब्ध गराएको, सबै सुविधाहरू कतार सरकारले नेपाली समुदायको लागि दिइराखेको छ। हजुर, यो कार्यक्रम सुनिराख्नु भएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा म के भन्न चाहन्छु भने तपाईहरूलाई केही समस्या पर्यो भने तपाईको दूतावास छ, दूतावासमा आउनु, समस्याको समाधान हुन्छ। हाम्रो कतारको अहिले वर्तमानको हाम्रो महामहिमज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले जुन हिसाबमा कतारमा त्यत्रो भाइरसको दौरानमा जुन आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन जुन हिसाबमा उहाँले खटेर काम गर्नुभयो, उद्धार फ्लाइटको लागि जुन हिसाबमा सिस्टम, यति राम्रो सिस्टम बनाएर वास्तविक पीडितलाई जुन नेपालसम्म पुर्याउने काम गर्नुभयो, त्यसको लागि पनि तपाईले धन्यवाद दिन चाहन्छु। र कुनै पनि नेपाली दाजुभाइहरू कुनै पनि प्रब्लममा हुनुहुन्छ भने तपाई दूतावासमा आउनुस्, एनआरएनमा आउनुस्। तपाई खाली हात जानुहुन्न। तपाईहरूलाई हामीले तपाईको समस्या समाधान गरेर तपाईको घरसम्म पुर्याउने काम गर्नेछौँ। धन्यवाद। हस्, यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्षमा गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारका अध्यक्ष
मोहम्मद मुक्ताद मुसलमानसँग विशेष गरेर कतारको बारेमा र कसरी देशलाई समृद्धि र विकासमा विदेशमा बस्ने युवाहरूले विदेशमा बसेका युवाहरूको सिपलाई हस्तान्तरण गर्न सकिन्छ, एनआरएनको अभियानले कस्ता कामहरू गर्दैछ र कतारमा के कस्ता समस्याहरू छन् र कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको बहसमा हामीले कुराकानी गर्यौं। त्यसै गरी प्राविधिक रूपमा सहयोग गरिदिनु भएकोमा सन्तमान साकीज्यूलाई विशेष गरेर धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।